जनता निराश भइराखेको छ। साइकोलोजिकली जनता बिरामी भएर मरिराखेका छन्। अहिले एउटा पेन्डेमिक मात्रै होइन, भोगले ग्रसित भएर पनि, आफ्नो व्यापार धन्दा चौपट भएर पनि जनता मरिराखेको छ। यस्तो समयमा सरकार के बजेट नल्याएर चुप लागेर बस्ने हो? अहिलेको टाइममा हामी जनतालाई राहत नदिने भने कहिले दिने हो? अब यसलाई पनि तपाईँहरू क्रिटिसाइज गरेर जाने, यसलाई पनि तपाईँहरू विरोध गर्ने, यसको पनि तपाईँहरू जहिले पनि आलोचना मात्रै गर्ने। यहाँलाई स्वागत छ कर्पोरेट नेपालमा। थ्याङ्क यू। भर्खर बजेट आएको छ। यो बजेटमा चाहिँ अर्थमन्त्री विष्णु पौडेलको भन्दा पनि मोती दुगडको छाया देखियो भनिन्छ नि, तपाईँले निकै प्रभाव पारे जस्तो छ। मैले प्रभाव पारेको होइन। अब मेरो रोल के छ भने, अब म सम्माननीय प्रधानमन्त्रीजीको आर्थिक सल्लाहकार, त्यो हिसाबले अब मैले आर्थिक क्षेत्रको अभिभार लिएको हो। सम्माननीय प्रधानमन्त्रीजीलाई फिडब्याक दिने र उहाँको मार्गनिर्देशन अनुसार अहिले यस्तो किसिमको बजेट आउनुपर्छ भन्ने एउटा उहाँको चाहना छ, उहाँको इच्छा छ र उहाँको हामीलाई निर्देशन पनि छ यो किसिमले जाने भनेर। त्यो किसिमले मैले पनि आफ्नो जहाँ जहाँ इनपुट दिनुपर्ने मैले त्यो इनपुट मैले अर्थमन्त्रीजीसँग कुरा गरेर र अन्य हाम्रा पदाधिकारीहरू, ब्युरोक्रेट्सहरू, सचिवहरूसँग मैले कुरा गरेर यो गर्दा राम्रो हुन्छ भनेर मैले एउटा जहाँ जरुरत थियो, आवश्यकता थियो त्यहाँ मैले सुझाव दिएको र त्यो मेरो सुझाव एउटा मलाई खुसी के लाग्छ भने मेरो सुझावलाई धेरै ठाउँमा मानिए पनि। अर्थमन्त्रीजी पनि एकदमै फ्लेक्जिबल हुनुहुन्छ, उहाँले बुझ्नुहुन्छ कुरा, उहाँ पोजिटिभ व्यक्ति हुनुहुन्छ। उहाँले देशलाई समृद्ध गर्नु छ भने यो लाइनमा यो क्षेत्रमा हामी अगाडि बढ्नुपर्छ भन्ने एउटा अनुभव छ उहाँसँग। त्यो अनुभवले यसपालि पनि धेरै काम आयो र यो बजेट चाहिँ एकदमै पोजिटिभ बजेट भनिन्छ यसलाई, एकदम सकारात्मक रूपमा यो बजेटलाई सबैले लिएका छन् र यसको प्रशंसा भइरहेछ चारैतिर। त्यो यसमा कहीँ मेरो पनि इन्भल्भमेन्ट भएको हुनाले मलाई पनि धेरैजनाले बधाई पनि दिएछ। त्यसको लागि मलाई पनि खुसी लागेको छ। मैले एउटा राष्ट्रको लागि, जनताको लागि, हरेक क्षेत्रको लागि र खास गरेर युवा क्षेत्र, कृषि क्षेत्र, निजी क्षेत्र, प्राइभेट सेक्टरको लागि मैले यदि केही गर्न सकेँ भने उनीहरूको उत्साह पनि बढ्छ। अहिलेको जुन यो एउटा एकदमै सङ्कटको अवस्थामा प्राइभेट सेक्टरले अझ इन्भेस्टमेन्ट गर्न सक्यो, बाहिरको इन्भेस्टमेन्टहरू आउनु सक्यो। देश अहिले जुन एकदमै विकराल बेरोजगारीको समस्याबाट जुझिरहेछ, यस्तो अवस्थामा यदि देशमा रोजगारी पैदा हुन्छ, नयाँ नयाँ उद्योग धन्दा बिजनेसहरू आउँछ भने यो सबैको लागि हितकर हुन्छ, राम्रो हुन्छ भन्ने उद्देश्यले मैले आफ्नो जे मलाई अनुभव थियो, मेरो भिजन जुन थियो त्यो मैले सेयर गरेको। यो निजी क्षेत्र त निकै खुसी देखिन्छ, सकारात्मक प्रतिक्रिया आएको छ, तर विपक्षीहरूले चाहिँ यो पपुलिस्ट बजेट हो, बजेट छरियो भनेर त्यसरी आरोप लाग्छ। सुन्नुहोस् नि, यसमा के छ भने अब जसलाई फाइदा भयो तिनीहरूको लागि यो बजेट राम्रो छ। त मलाई के लाग्छ भने देशभरिका हरेक सेक्टरका व्यक्तिहरूलाई फाइदा भयो। अब विपक्षीहरूलाई किन अलिकति गाह्रो भएको छ भने यो एउटा पपुलर बजेट, यो पपुलिस्ट बजेट भनेको भन्नुभन्दा पनि यो पपुलर बजेट, किनभने सबै क्षेत्रलाई समेटेर अब देशमा अहिलेको अवस्थामा चाहिँ तपाईँलाई अब मेडिकल लाइनमा हामी अझ एडभान्स हुनुपर्ने छ, शिक्षा क्षेत्रमा हामीले अझ प्रगति गर्नुपर्छ, कृषि क्षेत्रमा हामी आत्मनिर्भर हुनुपर्छ, उद्योगहरूमा हामी आत्मनिर्भर भएर अगाडि बढ्दै जानुपर्छ, नयाँ नयाँ उद्योगहरू, स्टार्टअपहरूको पनि हामीले थालनी गर्नुपर्ने हुन्छ। यो सब कुराले गर्दा चाहिँ सबै क्षेत्रलाई खुसी बनाइयो। युवाहरूलाई विशेष प्रोत्साहन दिएको छ यसपालि। यहीँ देशमै बसेर स्वदेशमै उनीहरूले नयाँ रोजगारहरू खोजोस्, नयाँ उद्योग धन्दा गरोस्, साना साना भए पनि उद्योगहरू ल्याओस् भनेर एउटा त्यो हिसाबले यो बजेट लाई चाहिँ ल्याइएको छ। अब विपक्षीहरूलाई अलिक के हुन्छ भने अब यो त जनता माझमा अब यो पार्टीले ल्याएको बजेट हो होइन, नेकपा एमालेको सरकार छ, नेकपा एमालेको अर्थमन्त्रीले ल्याएको बजेट को बढी प्रशंसा भयो भने पछि गएर आउने चुनावमा गाह्रो हुन्छ कि भनेर एउटा त्यो सङ्कीर्ण त्यो मानसिकताले अब हेर्नु हुँदैन बजेटलाई। सङ्कीर्ण मानसिकताले हेरेर ल यो बजेटले त जनतालाई त राम्रो गर्छ होला तर हाम्रो त राम्रो भएन भनेर त्यो मानसिकता हामी राख्छौँ भने त धेरै गाह्रो हुन्छ नि। हामी सबै एउटै त हुने कि हाम्रा नेपाली दाजुभाइले अहिले फाइदा भइराखेको छैन, सबैलाई त अहिले सबै क्षेत्रले त खुसी छन्। त्यसमा त हामी खुसी हुनुपर्छ, विपक्षी होस् या जोसुकै होस्, आखिर
उनीहरू पनि यही देशको नागरिक हो। र सबैले सोचेर यो हाम्रो देश यदि समृद्ध हुन्छ भने हाम्रै त जुन नयाँ जुन जेनेरेसन छ तिनीहरू यही देशमा काम गर्न पाउँछ, यो देशमा उद्योग धन्दा गर्न पाउँछ, यो देश हाम्रो विश्वमा चिनिने देश हुन्छ। अब हामी अहिले हामी के भन्छ अविकसित देशबाट हामी विकासशील देशमा गइरहेछौँ, आउने समयमा हामी विकसित देशको श्रेणीमा पनि आउँछौँ। त्यसको लागि हामी होमवर्क गर्नु पर्दैन। यसमा कसैले पनि कुनै किसिमको पनि यसमा समस्या लिनु पर्दैन। यो चाहिँ सबैको लागि हो। यो बजेट भनेको सरकारको लागि पनि हो, विपक्षीको लागि पनि हो, प्रत्येक नेपाली नागरिकको लागि यो बजेट हो। र यो बजेट भनेको वास्तवमा व्यवहारिक रूपमा हेर्दाखेरि यो व्यवहारिक बजेट छ। यो धेरै नै सोचेर र धेरै नै चुनौतीको सामना गर्दै यो बजेटलाई बनाइएको हो। यो बजेटलाई इम्प्लिमेन्टेसनमा सजिलो छैन, हेर्नुहोस् कार्यान्वयनमा अवश्य नै गाह्रो हुन्छ, तर असम्भव चाहिँ छैन। अहिले निजी क्षेत्रले पनि त्यही शङ्का गरेको छ, यो बजेट त राम्रो आयो तर कार्यान्वयन होला कि नहोला। होइन, कार्यान्वयन हुन्छ, यसमा सहयोग चाहिन्छ सबैको। हेर्नुहोस् खालि विरोध मात्रै गरेर पनि हुँदैन र आशंका गरेर मात्रै पनि हुँदैन, असम्भव त केही पनि छैन होइन। ठिक छ, हामी डेफिसिटमा छौँ, 5-6 खरब डेफिसिटमा हामी हुन्छौँ, तर त्यो डेफिसिटलाई हामी कुनै किसिमले पनि हामी पूर्ति गर्न सक्छौँ, त्यति ठुलो समस्या छैन। यो बजेटलाई यदि राम्रो माहौल भयो भने देशमा सबैले मिलेर, अब जति पनि राजनैतिक दलहरू छ उनीहरूले पनि मिलेर हो राम्रो बजेट हो, यो बजेटलाई कार्यान्वयन गर्नुपर्छ। हाम्रो भित्री जुन मनमुटाउ छ, मतभेद छ, त्यो अलगै छ। जनताको कुरामा, देशको समृद्धिको कुरामा त हामी एक हुनु पर्यो नि। हामी समृद्धिको कुरामा हामी यताउता नभट्कौँ, हामीहरू एक भएर हामी समृद्ध देश बनाऊँ, समृद्ध नेपाल बनाऊँ। नेपाल समृद्ध भयो भने एमालेको त मात्रै हुँदैन नि, त नेपाली कङ्ग्रेसको पनि हुन्छ, माओवादीको पनि हुन्छ, जसपाको पनि हुन्छ, राष्ट्रिय जनमोर्चाको पनि हुन्छ, हरेकको हुन्छ। यो त सबैको लागि हुन्छ नि। त यसको लागि त यसलाई त हामी सबैले एक स्वरमा यसको हामीले प्रशंसा गर्नु पर्यो। त्यो त्यति हिम्मत चाहियो। अब हेर्नुहोस्, अब समय परिवर्तन भइसकेको छ। पहिलेको जस्तो लडाइँ झगडा गरेर हामी सक्दैनौँ। अब देशलाई विकसित गर्नु छ भने, देशलाई समृद्ध गर्नु पर्छ भने, नेपाललाई विश्वमा चिनाउनु छ भने हामी एकजुट भएर काम गरौँ। अब हामी एकजुट भएर लडौँ। एकजना व्यवसायी पवन गोल्याणको गुनासो के रहेछ भने उहाँले उत्पादनमूलक उद्योगलाई, निर्यातमूलक उद्योगलाई चाहिँ यो बजेटले छोएन, वास्तवमा यो ट्रेडरहरूलाई मात्रै खुसी पार्नलाई बजेट ल्यायो भन्ने खालको। हेर्नुहोस्, तपाईँ एउटा कुरा हेर्नुहोस्, धेरै ठाउँमा ट्याक्स होलिडेजहरू दिएको छ, धेरै किसिमका छुटहरू दिएका छन् होइन। धेरै किसिमका आत्मनिर्भर बनाउने उद्योगलाई प्रोत्साहित गर्नको लागि धेरै किसिमका सुविधाहरू दिएका छन्। यसमा चाहिँ अब ठिक छ, अब कसैको कुनै कुरा छुट्यो होला या चाहेको जस्तो नभयो होला, तर अधिकांश चाहिँ खुसी छन्। र जसको यदि छुटेको रहेछ, केही छैन भने समय छ, अझ अहिले पनि गर्न सकिन्छ, संशोधन पनि हुन्छ, परिमार्जन पनि हुन्छ, नहुने होइन। कसैको पनि केही गाह्रो केही समस्या छ भने अहिले पनि गर्न सकिन्छ। सबभन्दा मुख्य अहिले हाम्रो लक्ष्य एउटै हुनुपर्छ कि अहिले स्वदेशमा भएका उद्योगहरूलाई हामीले सबैलाई नाफामा ल्याउनुपर्छ, कोही पनि उद्योग नोक्सानमा जानु हुँदैन। र त्यसको लागि चाहिँ हामीले सबैले मिलेर एउटा यस्तो पोलिसी बनाउनुपर्छ जसबाट चाहिँ कि जस्तो हामीले अहिले एउटा सेफगार्ड पोलिसी ल्याएका छौँ। स्वदेशी उद्योगहरूलाई हामीले यो तपाईँको काउन्टर भ्याल्यु ड्युटीबाट र अन्य विभिन्न किसिमका WTOबाट पनि यदि कहीँ कुनै किसिमको अडचन कानुनी आउँछ भने हामीले एउटा सेफगार्ड ल्याएका छौँ। त्यो एन्टी डम्पिङ र काउन्टर भ्याल्यु ड्युटीले चाहिँ सेभ गर्छ। हेर्नुहोस्, त्यो विदेशी वस्तुहरूसँग प्रतिस्पर्धा गर्नको लागि यो सबभन्दा ठुलो सेफगार्ड हो। यो धेरै राम्रो मेकानिजम हो। अब यो हुँदाहुँदै यदि कसैले भन्छ कि मलाई यदि यसमा फाइदा भएन भने, किनभने यो मेरो समयमा हामीले यो कानुन ल्याइसकेका थियौँ, अहिले आएर इम्प्लिमेन्ट हुन सुरु भइसकेको छ। म राज्य मन्त्री हुँदाखेरि हामीले यो सेफगार्डको कानुन ल्याइसकेका थियौँ र यो चाहिँ सबैको लागि अत्यन्तै लाभदायक छ। यसको फाइदा उठाउनुपर्छ हामीले। यो बाहेक हामीले अहिले हाम्रा जति पनि औद्योगिक क्षेत्र नयाँ बनिरहेछ, सेजहरू जो निर्यातमूलक उद्योगहरू छ, तिनीहरूलाई हामी सेजमा विशेष हामीले प्राथमिकता दिने कोसिस गरिरहेछौँ, विशेष सुविधा दिने कोसिस गरिरहेछौँ। अब पहिलेको जस्तो अहिले अवस्था छैन, अहिले धेरै परिवर्तन भएको छ। मेरो समयमा पनि हामीले सेजहरूमा बढीभन्दा बढी सुविधा दिने, त्यहाँ बिजुलीको सुविधा, बाटोघाटोको सुविधा, त्यहाँ कर्मचारीहरूले दुःख दिने कामहरू भइराखेका गुनासोहरू पनि आइरहेको थियो। त्यो सबैलाई हामी एड्रेस गर्दै अगाडि बढ्ने गइरहेछौँ। यहाँको नेपालको कुनै पनि लोकल इन्डस्ट्रीलाई, डोमेस्टिक उद्योगलाई कसैले पनि कुनै किसिमले दुःख दियो भने त्यसले अपराध घोषित गर्नुपर्छ। र कुनै पनि कर्मचारीले
निजी क्षेत्रको एकजनालाई पनि यदि दुख दिन्छ, कुनै कारणले काममा अन्ठ्याउँछ, काम गर्न दिँदैन, काम गर्दैन भने त्यो अपराध हो। त्यो अपराध घोषित हुनुपर्छ। यो कुरा मैले धेरै प्लेटफर्ममा बोलेको छु। निजी क्षेत्रलाई अपराधी घोषित गर्नुभन्दा पनि निजी क्षेत्रलाई अपराध गर्न कसले प्रेरित गरिराखेको छ, किन गरिराखेको छ, किन काम भइरहेको छैन निजी क्षेत्रको। म राज्य मन्त्री हुँदाखेरि मेरो मन्त्रालयमा 3 दिनभन्दा बढी कुनै फाइललाई पनि रुक्न दिँदैन। जुन फाइल 2-2, 3-3, 4-4 महिनासम्म अगाडि बढ्दैन थियो, त्यो फाइल 3 दिनभित्रमा त्यो फाइल यदि क्लियर हुँदैन, काम हुनु छ भने हुनुपर्छ, हुँदैन भने कुन कारणले हुँदैन त्यो क्लियर गर्नुपर्छ। त्यति मैले रेस्ट्रिक्सन त्यहाँ राखेका थिएँ, त्यति डिसिप्लिन थियो त्यहाँ। कर्मचारीहरू समयमा आउने, समयमा जाने, छड्के गर्ने कामहरू हामीले गरेका थियौँ। त्यसले गर्दा आज हाम्रा जति पनि संस्थानहरू छन्, हाम्रा जति पनि विभागहरू छन्, जति पनि हाम्रो यो कम्पनी रजिस्ट्रार छ, हाम्रो यो गुणस्तर नापतोल छ, जति पनि हाम्रो अन्तर्गत, मेरो मन्त्रालय अन्तर्गत जति पनि थियो, हामीले त्यसलाई अत्यन्तै अनुशासित रूपमा अगाडि बढाएका थियौँ। जुन अब तपाईँले कर्मचारी तन्त्रको कुरा गर्नुभयो ब्युरोक्रेसी, त्यो तत्कालै सुधार होला र जुन ढङ्गले जुन शैलीले काम गरिरहेको छ उसले एउटा के छ भने तपाईँको क्वेसन बहुतै समसामयिक छ, राम्रो पनि छ। तत्कालै सुधार नहोला, तर यही किसिमले सुधारको प्रक्रिया त सुरु भयो नि। सुरुवात त कहीँबाट गर्नुपर्छ नि। यो सुरुवात भएको छ, यो सुरुवात भइसकेको छ। म आफै एउटा निजी क्षेत्रको ब्याकग्राउन्डबाट आएको, उद्योगी व्यवसायको ब्याकग्राउन्डबाट आएको, मलाई अनुभव छ काम गराउन कति अप्ठ्यारो छ। जुन जेन्युन काम छ, रिजनेबल काम छ, देशको लागि समृद्धिको लागि आवश्यक काम छ, रोजगार दिनको लागि म एउटा उद्योग धन्दा खोल्दैछु, तर त्यो उद्योग धन्दालाई खोल्नको लागि हामीलाई हतोत्साहित गरिन्छ। लाइसेन्स दिनुदेखि लिएर हरेक क्षेत्रमा जुन डिस्करेज गरिन्छ, त्यो प्रवृत्तिलाई हटाउनै पर्छ। तपाईँलाई केही आवश्यकता छ, तपाईँ आफ्नो स्वार्थ पुरा गर्नको लागि तपाईँ अरूको काम रोकेर बस्दिनुहुन्छ भने त्यो अपराध होइन भन्नुहोस् नि। सरकारको ऐन कानुनलाई तपाईँ मिच्ने काम गर्नुहुन्छ, त्यो अपराध होइन, त्यो गर्न मिल्दैन, जोसुकै होस्। निजी क्षेत्रले पनि यदि गलत काम गर्छ, केही गलत काम गर्छ भने त्यो अपराधको संज्ञा नै दिइन्छ त्यसलाई। त्यस्तो कामहरू गर्नु हुँदैन। अब हामी सबै मिलेर अब राम्रो समय छ, हेर्नुहोस्, अब हामी सबै मिलेर अब राष्ट्रलाई बनाउनतिर लाग्नुपर्छ। यो जुन तपाईँले बजेटमा निकै आशावादी कुरा गर्नुभयो होइन, जुन 6.5 को आर्थिक वृद्धिको लक्ष्य राख्नु भएको छ, यस्तो परिस्थिति छ, कोरोना महामारी अझै कायम छ, त्यो लक्ष्य प्राप्ति होला? त्यो हेर्नुहोस् नि, मैले योभन्दा अगाडि पनि धेरै ठाउँमा भनेको छ, हामी आशान्वित हुनैपर्छ होइन। हामी एम्बिसियस भएनौँ भने, महत्त्वाकाङ्क्षी भएनौँ भने फेरि लक्ष्य पुरा गर्न गाह्रो हुन्छ। हामी स्लो भएर होइन, अब फास्ट भएर अब हामी जम्प गरेर अगाडि बढ्नुपर्ने हुन्छ। त्यसको लागि त हामीले यो 6.5 को लक्ष्य भनेको, यो तपाईँको यो आर्थिक वृद्धि दर भनेको अहिलेको परिप्रेक्ष्यमा बहुत ठुलो पनि होइन हो। यो चुनौतीपूर्ण छ, त्यो सजिलो पनि छैन, तर असम्भव चाहिँ छैन। किनभने हाम्रो देशको हरेक चिज यदि लयमा आयो भने हामीसँग आय स्रोतका साधनहरू धेरै छन्। अब हामी हरेक चिजमा, हामी कृषिमा यदि हामी आत्मनिर्भर भयौँ भने, जुन कि अहिलेको बजेटले पनि तपाईँको भनेको छ, हामी तरकारी फलफुलहरूमा 1 देखि 2 वर्षमा हामी आत्मनिर्भर हुने, अन्नहरूमा जस्तो गहुँ, तपाईँको चामल, धानहरूमा हामी 2 देखि 5 वर्षमा आत्मनिर्भर हुने। यदि यस किसिमले हामी आत्मनिर्भर हुँदै गयौँ भने त हाम्रो आर्थिक वृद्धि दरमा समस्या कहीँ पनि आउँदैन, रोजगारी पनि सृजना हुन्छ देशमा। हामी रेमिटेन्सको भरमा देशलाई कहिलेसम्म हामी चलाउँछौँ? रेमिटेन्स भनेको त हामी हाम्रो युवा जनशक्तिलाई बेच्नु हो। एक किसिमले तिनीहरूलाई हामी बाहिर पठाइदिएर हामीले बेच्यौँ। जुन किसिमले एउटा घरलाई भाडामा लगाएर त्यसको रेन्टबाट, त्यसको भाडाबाट जुन किसिमले आफ्नो घर चलाउँछ, त्यस्तो हाम्रो युवा युवतीलाई हामी भाडामा लगाइसकेका छौँ। र त्यो भाडामा लगाएको सामानको कति ठुलो विकृति, कति ठुलो विडम्बना हुनसक्छ। हामीले हाम्रा युवा जनशक्तिलाई हामी यहाँबाट विदेश पठाउँछौँ र त्यहाँबाट उनीहरू लासको रूपमा आउँछन्। कति हाम्रा युवाहरू, कति हाम्रा नेपाली दाजुभाइहरू लासको रूपमा यहाँ क्याफिनमा आएको चाहिँ एयरपोर्टमा हामी देखिरहेछौँ। यो त विकृति हो। धेरैजना त्यहाँ गएर सेटल भइहाल्छ, त्यहीँ बिहा गरिहाल्छ, आफ्नो परिवारलाई छोडेर, आफ्ना छोराछोरीलाई छोडेर त्यहाँ बसिहाल्छन्। कोही दुर्घटनाग्रस्त भइहाल्छ, त्यहाँ मर्छ, कोही जेल पनि जान्छ त्यहाँ कुनै न कुनै कारणले। यस किसिमले यो बाहिर पठाउने रिस्क जुन छ, अब हामी रेमिटेन्सको लोभ छोड्नुपर्छ र हाम्रै देशमा हामीसँग भएका स्रोत साधनहरूलाई हामी अधिकतम सदुपयोग गर्नुपर्छ। र त्यो सदुपयोग गर्नको लागि के चाहिन्छ? यस्तो बजेट चाहिन्छ। अब यो बजेटको पनि यदि आलोचना हुन्छ, विरोध हुन्छ भने त ठिक छ, बजेट नल्याए पनि हुन्छ। तपाईँ जनताको माझमा गएर भनिदिनुहोस् बजेट यो राम्रो छैन, यो बजेट हुनु हुँदैन। हिम्मत छ भने जनताको माझमा आउनुहोस्, यो बजेट ल्याउनु हुँदैन, यो सरकारलाई यो बजेट, पूर्ण बजेट ल्याउने अधिकार छैन भन्दै मात्रै नहिँड्नुहोस् नि।
होइन। अहिले के हामीलाई बजेट चाहियो छैन? अहिले यो महामारीबाट जुझ्नको लागि हामी के चिकित्सा क्षेत्रमा हामीले धेरै ठुलो इन्भेस्टमेन्ट गर्नु पर्दैन? नेपालमा हामी आधुनिकतम चिकित्सा प्रणाली अहिले पनि सबक सिक्नु छैन? यत्र हाम्रा नेपाली दाजुभाइहरूको मृत्यु भइसकेको छ, अकाल मृत्यु भइसकेको छ, अहिले पनि हामी चुप लागेर बस्ने? यस्तो बजेट ल्याएर तिनीहरूलाई हामी हेरचाह नगर्ने? अहिले वृद्धहरूलाई हामीले अलिकति मासिक तलब भत्ता बढाइदिने होइन, उनीहरूको त्यो नबढाएर उनीहरूलाई के भोकै मर्न दिने हो? हामी हाम्रा मजदुरहरू जुन अहिले बेरोजगार भएर बसेका छ नेपाली हाम्रा दाजुभाइहरू, तिनीहरूलाई हामी के राहत पुर्याउने काम नगर्ने, मरहम नलगाउने तिनीहरूलाई हामी भोकै मर्न दिने? यहाँ आलोचकहरूको के भनाइरह्यो भने जस्तो सरकारको ऋण थपे गर्ने, सार्वजनिक ऋण चाहिँ थपिरहने, अनि सामाजिक सुरक्षामा 1 खर्बभन्दा बढी लगानी गरेर राज्यको उत्पादकत्व कसरी बढ्छ, त्यो विकास हुँदैन, त्यसरी दिगो विकास हुन्न भन्ने छ नि त। सुन्नुहोस्, यो कुरा फेरि मैले भने नि यो नेगेटिभ माइन्डको कुराहरू हो। यो अब ऋण लिने त एउटा परम्परा हो यो, होइन? यो कुन सरकारले ऋण लिएको छैन यहाँ? अनि आवश्यकता परेमा सबैले ऋण लिन्छ। नेपालले मात्रै होइन, अन्य देशहरूले, भारतले पनि ऋण लिएको हुन्छ, अन्य देश अन्य मुलुकहरूले पनि ऋण लिएर काम चलाउँछ। विकसित राष्ट्रहरूले त ऋण लिन्छ नि, विश्व ब्याङ्कहरूसँग, अन्य डेभलपमेन्ट ब्याङ्कहरूसँग ऋण लिन्छ नि। ऋण लिनु त एउटा परम्परा हो। ऋण नचुकाउनु अपराध हो। हामीले ऋण लिइराखेका छौँ, हामीले ऋण सजिलो किन पाउँछौँ भने हामी चुकाउने काम पनि गर्छौँ। समय पुग्यो भने, मेच्योर्ड भयो भने ऋणलाई चुक्ता पनि गर्छ नेपालले। त्यो भएको हुनाले ऋण लिनु र ऋण फिर्ता गर्नु, ऋणलाई मेच्योर्ड भएपछि चुकाउनु, यो त एउटा परम्परा हो, एउटा त सिस्टम हो। यो चाहिएको बेलामा त ऋण लिनै पर्छ नि। आफ्नो स्रोतको अहिले कमी छ। यो विगत 1.5-2 वर्षदेखि चाहिँ विभिन्न कारणहरूले नेपालको आय स्रोत घटेको छ, नेपालको राजस्व घटेको छ। यस्तो समयमा अब हामीले के भन्छ एग्रेसिभ बजेट पनि ल्याउनु पर्ने हुन्छ। सबैलाई हेर्नु पनि पर्छ। जनतालाई निराश हुन दिनु भएन, जनताको मनोबल कस्किन दिनु भएन। जनता निराश भइराखेको छ। साइकोलोजिकली जनता बिरामी भएर मरिराखेका छन्। अहिले एउटा पेन्डेमिक मात्रै होइन, भोगले ग्रसित भएर पनि, आफ्नो व्यापार धन्दा चौपट भएर पनि जनता मरिराखेको छ। यस्तो समयमा सरकार के बजेट नल्याएर चुप लागेर बस्ने हो? अहिलेको टाइममा हामी जनतालाई राहत नदिने भने कहिले दिने हो? अब यसलाई पनि तपाईँहरू क्रिटिसाइज गरेर जाने, यसलाई पनि तपाईँहरू विरोध गर्ने, यसको पनि तपाईँहरू जहिले पनि आलोचना मात्रै गर्ने, गरेको कामको प्रशंसा गर्न पनि सिक्नु पर्यो नि। हामी एउटै मात्रै यो आफ्नो धर्म निभाउनु हुँदैन नि। विपक्षीहरूको धर्म आलोचना गर्नु हो, तर सही कामको प्रशंसा पनि त गर्नुपर्छ नि। अहिलेको समयमा तपाईँ भन्नुहोस् त, तपाईँ जस्टिफाई गर्नुहोस्। अहिलेको समयमा के हामीले हाम्रा नेपालीहरू जुन अहिले मानसिक रूपमा असन्तुलित भइराखेका छन्, मानसिक रोगी भइराखेका छन्, अहिले बेरोजगार भएर घरमा बसिराखेका छन्, कामधन्दा चौपट भइसकेका छ, ऋणको बोझमा दबिराखेका छन्, किसानहरूको काम बन्द भइसकेका छ, युवाहरूको पढाइ बन्द भइसकेका छ, युवाहरू काम गर्न सकिराखेका छैनन्, बाहिर विदेश गएका युवाहरू फर्केर यहाँ आएर बेरोजगार भएर बसिरहेको छ। यिनीहरूको राहतको लागि, यिनीहरूको संरक्षणको लागि, यिनीहरूको सुरक्षाको लागि, यिनीहरूको सुदृढीकरणको लागि यदि सरकारले यस्तो बजेट ल्याउँछ भने त्यसमा किन आपत्ति छ तपाईँहरूलाई? त्यस्तो आपत्ति चाहिँ गर्नु छ भने तपाईँ आउनुहोस् जनताको माझमा, भन्नुहोस् यो बजेट खराब हो, तपाईँ आन्दोलन गरेर बस्नुहोस्, यो यस्तो बजेट आउनु हुँदैन, यो बजेट खराब हो। हिम्मत छ भने आउनुहोस्, जनताको माझमा आएर तपाईँ भन्न सक्नु पर्यो यो बजेट खराब छ। अनि जनताले तपाईँलाई भन्छ बजेट खराब हो, के हो मूल्याङ्कन त जनताले गरेर दिन्छ तपाईँलाई। तपाईँको मूल्याङ्कनले हुन्छ, हामी चुप लागेर बस्छौँ? राम्रो बजेटको प्रशंसा गर्न सिक्नु पर्यो तपाईँहरूले। तपाईँ अब पहिला उद्योग राज्य मन्त्री हुनुहुन्थ्यो, अहिले अब विशेष आर्थिक सल्लाहकार हुनुहुन्छ प्रधानमन्त्रीको, होइन? त्यो बेलाको भूमिका र अहिलेको भूमिकालाई चाहिँ कसरी कम्पेयर गर्नुहुन्छ? हेर्नुहोस्, म पदमा भएर मात्रै आफ्नो भूमिका मूल्याङ्कन गर्नुभन्दा म पदमा नभएर पनि म त्यस्तै हुन्छु। म योभन्दा अगाडि पनि म सांसद मात्रै थिएँ, संविधान सभा सदस्य मात्रै थिएँ, र त्योभन्दा पनि अगाडि म केही नभएर आफ्नै पार्टीको अध्यक्ष मात्रै भएर, आफ्नो पोलिटिकल पार्टी खोलेर अध्यक्ष मात्रै भएर पनि मैले जहिले पनि पोजिटिभ काम गर्नतिर प्रयास गरेँ। अहिले पनि म त्यही गर्ने प्रयास गर्दैछु, होइन? मेरो काम एउटै छ, निजी क्षेत्रले काम किन गर्न सक्दैन, निजी क्षेत्र पोलिटिक्समा किन आउन सक्दैन? पोलिटिक्समा आएर आफ्नो भिजन, आफ्नो अनुभव, होइन, र आफूसँग जुन एउटा स्वाभिमानिता छ र एउटा च्यालेन्ज, चुनौती स्वीकार गर्ने एउटा जुन आफूसँग क्षमता छ, रिस्क लिने क्षमता छ, त्यसको सदुपयोग म किन पोलिटिक्समा आएर नगर्नु, किन सरकारमा आएर नगर्नु? विपक्षमा बसेर भए पनि मसँग जुन क्षमता छ त्यसको म अधिकतम सदुपयोग गर्नुपर्ने हुन्छ। मेरो लोकप्रियता अहिले किन भइराखेको छ भने म अहिले आफ्नो भिजनको
सदुपयोग भरपूर सदुपयोग गर्न कोसिस गरिराखेको छु। जुनसुकै क्षेत्रमा भए पनि, उद्योगी व्यवसायी, निजी क्षेत्र, अन्य सर्वसाधारणले पनि कुनै कामको लागि पनि मोती दुगडलाई गुहार्छ या अनुरोध गर्छ भने म जहिले पनि तयार हुन्छु। जहाँ पनि म जसको पनि सहयोग गर्न तयार हुन्छु। यसबाट केही व्यक्तिहरूलाई अलिकति गाह्रो पनि भइराखेको हुन्छ। मेरो लोकप्रियताबाट डराएर कसैले होइन यो मान्छेले यस्तो काम गर्यो, यो मान्छेले यस्तो काम गर्यो भनेर भन्छ। अरे आउनुहोस् न तपाईँ बिच सप्रमाण आउनुहोस् तपाईँ अनि भन्नुहोस् मोती दुगडले यो गलत काम गर्यो। भनेपछि तपाईँ अब दीर्घकालीन रूपमा राजनीतिमै लाग्ने सोचमा हुनुहुन्छ? म विगत 15 वर्षदेखि म राजनीतिमा लागेको छु। मेरो उद्योग धन्दा, बिजनेस, व्यापार जति पनि छ, होटलहरू, यो सब मेरो प्रोफेसनल टिमले हेर्छ। मेरो छोरा, मेरो वाइफले पनि हेर्छ। म पनि समय समयमा हेरिराखेको हुन्छु। त्यो एकदम लाइनमा छ, कहीँ ट्र्याकमा छ, कहीँ समस्या छैन। तर म दीर्घकालीन रूपमा म फुल्ली पोलिटिक्समा लागिसकेको छु। फुल टाइम पोलिटिसियन भइसकेको छु। मलाई पार्टीले पनि पत्याएको छ र हाम्रा नेताजीहरूले, हाम्रा सम्मान्य अध्यक्षजीले सबैले मलाई नयाँ नयाँ जिम्मेदारी दिएर काम अगाडि बढाउनलाई मलाई प्रेरित पनि गर्नुभएको छ र उनीहरू पनि मसँग प्रभावित पनि छन्। म एउटै कुरा जान्दछु, हाम्रा प्रधानमन्त्रीज्यू के छ भने उहाँसँग एउटा भिजन छ, एउटा दृढ सङ्कल्पित व्यक्ति हो। उहाँ जुन काम गर्नु छ म गरेर छोड्छु। उहाँ ढुलमुल नेता होइन। उहाँ चाहिँ आज एउटा कुरा भन्ने, भोलि एउटा काम गर्ने भन्ने नेता होइन। उहाँ दृढ सङ्कल्पित नेता हो। जतिसुकै विरोध भए पनि, जे भए पनि उहाँले चाहिँ म भएसम्म म कसैलाई गलत काम गर्न दिन्न भन्ने एउटा भावना भएको व्यक्ति हो र त्यही निर्देशन सबैलाई दिन्छ। उहाँले बारम्बार एउटै निर्देशन दिनुहुन्छ, नेपालमा कोही पनि एक दिन पनि भोको बस्नु नपरोस्, एकजनालाई पनि भोको बस्न नदिनुहोस्। त्यही भएर हामीले राहत सामग्रीहरू वितरण गरिरहेछौँ नेपालभरि। हामी स्थानीय निकायहरूसँग मिलेर, हामी त्यहाँका प्रदेश सरकारसँग मिलेर, हामी विभिन्न सङ्घ संस्था, निजी क्षेत्रहरूसँग मिलेर हामी गाउँ गाउँमा, टोल टोलमा गएर हामी राहत सामग्री वितरण गरिरहेछौँ। कुनै तरिकाले पनि कसैलाई पनि भोको बस्नु नपरोस्। हुन्छ तपाईँले प्रधानमन्त्रीको तारिफ गर्नुभयो होइन, तर बाहिर चाहिँ अब भ्रष्टाचार नियन्त्रण गर्न सक्नु भएन, अलि विकासको कुराहरू धेरै आश्वासन मात्रै बाँड्नुभयो भन्ने उहाँको धेरै आरोप छ। तपाईँले चाहिँ कसरी हेर्नु? तपाईँ दुईवटा कुरा हेर्नुहोस्। अहिले विकासको कामहरू भइराखेको छैन। तपाईँ हेर्नुहोस्, अहिले सडकहरूको निर्माणको काम हेर्नुहोस्, तपाईँ पुलहरूको निर्माणको काम हेर्नुहोस्। नेपालको इतिहासमा कहिले पनि यति भएको छैन। तपाईँ अहिले हामीसँग धेरै समय छैन। म तपाईँको इन्टरभ्यूमा त मैले लेखाजोखा डाटाज लिएर बसेको पनि छैन, तर म डाटाज दिन्थेँ। तपाईँहरू हेर्नुहोस् डाटाज। जति निर्माणको काम अहिले 3 वर्षको यो केपी ओली शर्मा सरकारको नेतृत्वमा भइराखेको छ, योभन्दा अगाडि कहिले पनि भएको छैन होला। यो म एउटा त्यो पार्टीको केडर भएर, त्यो पार्टीप्रति लोयल भएर मैले भनेको होइन, यो वास्तविकता हो। यो हेर्नुहोस्, अहिले भूकम्प पीडितहरूको लागि कति उद्धारको कामहरू भइरहेछ। भूकम्पसँग क्षतिग्रस्त हाम्रा सम्पदाहरूको काम हेर्नुहोस् तपाईँ अहिले यो रानी पोखरी बनिसकेको छ, तपाईँको दरबार हाई स्कुल बनिसकेको छ, तपाईँ सुनधारा ठाडिसकेको छ। त्यो कुराले गौन गर्नुहुन्छ तपाईँ? त्यो कुरा गौन हुन्छ? विगतको 1.5 वर्षको पेन्डेमिकमा तपाईँ हेर्नुहोस्, हामीले फेरि एकचोटि इकोनोमी, नेपालको इकोनोमीलाई वेबमा ल्याइसकेका थियौँ, लाइनमा आइसकेका थियो। यो त हाम्रो सेकेन्ड वेभले, दोस्रो चरणले फेरि चोइदियो। यो 1 महिनादेखि यो हाम्रो दुर्भाग्य हो। यो अदरवाइज हाम्रो त्यो इकोनोमी त फेरि ट्र्याकमा आइसकेको थियो। भारतको र अन्य मुलुकहरूको त इकोनोमी ध्वस्त भइसकेको छ। नेपालको इकोनोमी ट्र्याकमा किन आइसकेको थियो भने यो दूरदर्शिता थियो सरकारको। यो प्रधानमन्त्रीजीले को दूरदर्शिता भएको हुनाले आएको हो। यो आलोचना त गर्दै जानुहोस् नि। अब भ्रष्टाचारको कुरा गर्नुहुन्छ भने भ्रष्टाचार एकै दिनमा समाप्त हुँदैन। यो भ्रष्टाचार गर्ने र गराउने दुईजना सजायको भागीदार हुनुपर्छ, अनि मात्र यो भ्रष्टाचार रोक्न सकिन्छ। र पहिलेको भन्दा भ्रष्टाचार धेरै कन्ट्रोल भएको छ। ठिक छ, अब मिडियामा के कुरा हुन्छ, कहाँ के भएको छ, नेपाल भ्रष्टाचारमा कहाँ उक्लिएको छ भन्ने कुराहरू पनि सुन्छौँ हामी, तर वास्तविकता अर्कै छ। अब डर पैदा भइसकेको छ। तर ठिक छ, अझ कमी कमजोरी होला छ, त्यसलाई पनि अब बिस्तारै गएर हामी अगाडि बढाउँछौँ। मैले त यहाँसम्म निजी क्षेत्रलाई या कोही पनि सेवाग्राहीलाई केसम्म भनेका छौँ भने कसैलाई पनि केही काममा कहीँ रोकावट हुन्छ भने इमिडिएट गर्नुहोस् अनि हेर्नुहोस्, एक्सन हेर्नुहोस्। एक्सनै लिएका छौँ हामीहरूले, धेरै ठाउँमा एक्सन लिएका छौँ हामीहरू। अब बोल्ड भएर काम गर्नु पर्यो, डराएर काम गरेर हुँदैन। तपाईँ फुल टाइम राजनीतिमै लाग्ने भन्नुभएको छ। राजनीतिमा लाग्ने भन्दा त मन्त्री हुने, प्रधानमन्त्री हुने। तपाईँको अन्तिम लक्ष्य चाहिँ के प्रधानमन्त्री हुने इच्छा हो? एउटा के छ भने राजनीति भनेको लक्ष्यहीन हुन्छ, दिशाहीन हुँदैन, लक्ष्यहीन हुन्छ। कहिले पनि एउटा टार्गेट लिएर म यही बन्छु भनेर म राजनीतिमा लागेको होइन। म राजनीतिमा त म जसरी पनि जुन पोस्टमा पनि या विदाउट पोस्ट पनि राजनीतिमा काम धेरै गर्न सकिन्छ।
गर्नलाई धेरै काम छ। हामी सबै नेताहरू त सरकारमा होइन नि, प्रधानमन्त्री भनेको त एकजना मात्रै हुन्छन्, सबैजना त प्रधानमन्त्री बन्न सक्दैनन्। त यस्तो अवस्थामा के छ भने हामी लक्ष्य लिएर लक्ष्य एउटै राख्नुपर्छ, हामी कसरी देशको समृद्धिको कुरा गर्न सक्छौँ। एउटा कुरा हेर्नुहोस्, म नारा र भाषण जान्दिनँ, म होइन, म स्पिच भनेको एउटा यो म किनभने मेरो ब्लडमा राजनीति त होइन, त्यो भएर म झुटा आश्वासन झुटा कुराहरू बोल्न सक्दिनँ। म जे कुरा छ स्पष्ट भन्छु म, होइन। म अब मेरो लक्ष्य भनेको म मन्त्री नै बनेर पनि हुँदैन। अहिलेको मेरो मन्त्रीको कार्यकाल यति राम्रो थियो, तर मलाई मेरा वरिष्ठ नेताजीहरूले तपाईँ यदि छोडिदिनु भयो भने पार्टीको लागि अलिकति राम्रो हुन्छ भने तुरन्त छोडिदिएँ म। मलाई मन्त्री नै बनेर या सल्लाहकार नै बनेर या प्रधानमन्त्री नै बनेर म देशको सेवा गर्न सक्छु भन्ने होइन। मन्त्री त 25 जना मात्रै हुन्छ, प्रधानमन्त्री त 1 जना मात्रै हुन्छ। सेवा त देशमा लाखौँ लाखले गरिराखेका छन्, देशको समृद्धिको लागि काम गरिरहेछ, देशको जनताको सेवा गरिरहेछ। चिकित्सा क्षेत्रमा हेर्नुहोस्, शिक्षा क्षेत्रमा हेर्नुहोस्, व्यावसायिक क्षेत्रमा हेर्नुहोस्, औद्योगिक क्षेत्रमा हेर्नुहोस्, आर्थिक क्षेत्रमा हेर्नुहोस्, काम त सबले गरिराखेका छन्। त यो सबै त मन्त्री छैनन् नि, त मन्त्री हुनु आवश्यक छैन। हेर्नुहोस्, मन्त्री त यदि राम्रो इमान्दार ट्रान्सपेरेन्ट मन्त्री छ भने उसले गाइड गर्ने हो, उसले ब्युरोक्रेट्सलाई कन्ट्रोल गर्ने हो, सेवाग्राहीहरूको काम छिटो छरितो फास्ट र कानुन ऐन सम्मत होस् भन्ने उनीहरूले काम गराउने एउटा त्यो हो। तर त्यसको लागि मन्त्री राम्रो हुनुपर्छ, इमान्दार हुनुपर्छ। तपाईँले अर्को कुरा अब जस्तो प्रधानमन्त्रीज्यू र माधव नेपाललाई मिलाउने पहल गर्नुभयो, तर सक्सेस भएन, अझै पनि मिलाउन केही कोसिस गर्नुहुन्छ? हेर्नुहोस्, हामी अब यो पार्टीमा समावेश भइसकेपछि विगतमा 8-10 वर्षदेखि एमालेमा छु, त हाम्रो भावना के छ भने पार्टी कुनै किसिमले पनि टुटेर नजाओस्, पार्टीमा कुनै किसिमको दुर्घटना नहोस्। अब विभिन्न किसिमका मतभेदहरूले गर्दा हाम्रा ठुल्ठुला नेताहरूमा ठुलो एउटा मतभेदको अवस्था थियो, एकअर्कासँग कुरा गर्नै नसक्ने। यस्तो अवस्थामा चाहिँ हामीले 2 जना नेताको वार्तालाप गराउने कामहरू हामीहरूले गऱ्यौँ, 2 जना नेताहरूको। त्यसमा मेरो पनि कहीँ संलग्नता थियो। अब एकअर्कासँग संवादहीन भएर बसेर त अब कम्युनिकेसन ग्याप गरेर त काम हुँदैन। त्यो भएर कमसेकम संवादहीनता तोडौँ, सुरु गरौँ। फेरि एकचोटि सुरुवात भयो, 2-3 सेटिङ पनि भयो, 3-4 सेटिङ भयो, आशा पनि पलाइयो, हुनसक्छ अब फेरि हाम्रा यो नेताहरू एक भयो भने यो पार्टी फेरि एकजुट भएर जान्छ। तर दुर्भाग्य यसमा विभिन्न फ्याक्टरहरूले काम गर्यो र उनीहरूले आफ्नो स्वार्थ सिद्ध गर्यो। यो पार्टीलाई तोडेर यदि कसैको स्वार्थ सिद्धि हुन्छ भने हाम्रा पार्टीका जुन नेताहरू छन् तिनीहरूले पनि बुझ्नुपर्छ, अरूको लहलैमा लागेर अरूको सिकावटमा लागेर यदि हामी पार्टी तोडेर हामी पार्टीको विरोधमा पार्टीको एगेन्स्टमा यदि काम गर्छौँ भने त्यो त गरियो। त त्यो गरेर गाह्रो त पार्टीलाई यदि गाह्रो हुन्छ भने त अरूको पनि त सखाप हुन्छ नि, राजनीति त खतम हुन्छ, राजनीति त कलेप्स हुन्छ। त्यस्तो गलत काम गर्नु, अनैतिक काम गर्नु, अधार्मिक काम गर्नु, यो चाहिँ अब हाम्रा विद्वान, हाम्रा वरिष्ठ, हाम्रा यति ठुल्ठुला त्याग गरेर आएका नेताहरूलाई यो शोभा दिँदैन जस्तो मलाई लाग्छ। अब समयले बताउँछ के हुन्छ। तर माननीय केपी शर्मा ओलीजीको एउटै भावना छ, कुनै तरिकाले पनि पार्टी नटुटोस्, म सबैलाई स्पेस दिन्छु, प्लेस दिन्छु। तर अरू पार्टीहरूसँग, अरू पार्टीका नेताहरूसँग मिलेर आफ्नो पद, आफ्नो स्वार्थको लागि यदि कोही केही काम हुन्छ भने त्यो गलत हो। तपाईँलाई अर्को आरोप लाग्ने गरेको के भने जस्तो व्यवसायीहरूलाई राजनीतिमा प्रवेश गराउनु भयो भन्ने खालको छ। स्वतन्त्र रूपमा रहनुपर्ने व्यवसायहरू राजनीतिमा लाग्न मिल्दै मिल्दैन। एउटा कुरा बताउनुहोस्, म राजनीतिमा लागेर मैले के अपराध गरेँ? मैले त के राम्रै काम गर्न खोजिरहेको छु नि, होइन? त्यही आज यो बजेट आयो, त्यसमा कहीँ न कहीँ अलिकति भए पनि मेरो रोल त छ होला नि। आज चारैतिरबाट सबैले प्रशंसा गरिरहेछ कि एक्सपेक्ट नगरेको अनएक्सपेक्टेड बजेट आएको छ, सबैले यही कुरा भनिरहेछ। त यस्तोमा यदि अरू पनि हाम्रा साथीहरू जो हाम्रा नाम चलेका, हाम्रा प्रतिष्ठित उद्योगी व्यवसायीहरू हामी पनि पार्टीमा आउन चाहन्छौँ, हामी पनि राजनीति गर्न चाहन्छौँ भने कहाँ गलत छ भन्नुहोस् नि? यसमा त गलत केही छैन। राजनीति किन गर्नु हुँदैन? राजनीति भनेको के कुनै एउटा वर्गको मात्रै अधिकार हो? के उद्योगी व्यवसायी निजी क्षेत्रले राजनीति गर्न सक्दैन? अब विश्वमा हेर्नुहोस् तपाईँ, अहिले त बिजनेस टाइकुनहरू त कन्ट्रीलाई रुल गरिराखेका छन्। अहिले विभिन्न पदहरूमा, जिम्मेदार पदहरूमा, मन्त्री पदहरूमा पनि अहिले बिजनेस टाइकुनहरू छन्। उनीहरूसँग अनुभव छ, उनीहरूसँग रिस्क लिने क्षमता छ, ट्रान्सपेरेन्सी छ, भिजन छ।
आज आउनु पर्यो, निजी क्षेत्रमा आउनु पर्यो, अगाडि बढ्नु पर्यो, आउनु पर्यो पोलिटिक्समा। अब देशलाई हाँक्ने काम हामी सबै मिलेर गरौँ। त्यो हिसाबले अनि तपाईँ एउटा कुरा अर्को हेर्नु भएन, ऐतिहासिक काम भएन। अस्ति 235 जना प्रतिष्ठित नाम चलेका उद्योगी व्यवसायीहरू पार्टी प्रवेश स्वेच्छाले गरेका हुन्, जो आजसम्म त नेपालको इतिहासमा कहीँ पनि भएको छैन, कुनै पार्टीमा भएको छैन। यो के हामीले हात जोडेर एक एकजनालाई तपाईँ आउनुहोस् पार्टीमा आइदिनुहोस् भनेर लोभ लालच आकर्षण दिएर ल्याएको? स्वेच्छाले आएको हुन्। किन आएको? पार्टीप्रति उनीहरू प्रभावित भएर। जुन हाम्रो केपी शर्मा ओलीजीको जुन एउटा क्रेज छ, जुन एउटा आकर्षण छ, त्यसबाट प्रभावित भएर आएका हुन् नि। त्यत्तिकै त आउँदैनन् कोही पनि। हाम्रा नेताजीहरूको हाम्रो जुन एउटा काम गर्ने शैली छ, देशप्रति एउटा जुन जिम्मेदारी छ, देशप्रति एउटा जुन उनीहरूको तरिका छ, शैली छ काम गर्ने, त्यो हिसाबले आएका हुन् उद्योगी व्यवसायीहरू। त यो त राम्रो। यो यति मात्रै होइन, अझ आउँदैछन्। म आजै डिक्लेयर गर्दैछु तपाईँको च्यानलबाट, अझ 200-300 जनाको लिस्ट बन्दैछ। 150 को भनिसक्यो। छिटो नै आउँछन्, स्वेच्छाले आउँछ। नेपालको इतिहासमा धेरै ठुलो परिवर्तन हुँदैछ, तर कोही पनि लक्ष्य लिएर आउँदैन, स्वार्थको लागि आउँदैन कोही पनि। कसैले पनि भनेको छैन मलाई यो पोस्ट दिनुहोस्, कसैले पनि म पोलिटिक्समा लागेर म मन्त्री बन्छु या म के बन्छु भनेर त्यो आएको होइनन्। हामी यो पार्टीमा प्रधानमन्त्रीज्यूलाई, हाम्रो सभापतिज्यूलाई र हाम्रा सरकार बन्यो भने सरकार, अदरवाइज पार्टीलाई हामी जहाँ पनि सहयोग गर्न, साथ दिन आएका हौँ हामीहरू। हामी हाम्रो भिजनबाट हामी अब देशलाई कसरी हाँक्ने हो हामी पनि साथ दिन्छौँ, सहयोग गर्छौँ, त्यसको लागि आएको हुन् उनीहरू। यो एउटा ठुलो काम हो। यसको पनि अब आलोचना हुन्छ भने हुँदै गर्छ। मेरो आलोचना गर्ने पनि एउटा वर्ग छ, हेर्नुहोस्। किनभने अब यो धेरै लोकप्रिय भयो भने पछिलाई गाह्रो हुन्छ भनेर मोती दुगडलाई पनि आलोचित गरौँ। कहिले नुनमा आलोचित गर्छ, कहिले सुलभ गोल्यानको केसमा आलोचित गर्छ। अहिले सुपारीको केस एउटा कहाँबाट आएको छ, त्यसमा पनि मोती दुगडले यो सेटिङ मिलाएको। अरे बाबा, भगवान् साक्षी छ, मोती दुगड कहिले पनि यस्तो काममा लाग्दैन। मोती दुगडसँग केही कमी छैन। मेरो 7वटा जेनेरेसन बसेर खान सक्छ, त्यति मसँग काम धन्दा बिजनेस प्रोपर्टी छ मसँग। मलाई गर्नु पर्दैन, मलाई एउटा इतिहास कायम गर्नु छ, होइन? सुपारीमा पनि मोती लाग्यो भनेर भन्छ। अरे सुपारीमा लाग्यो भने खै त मेरो मान्छे, मैले कहाँ, खै त सुपारीको केही कोटा लाइसेन्स पाएको मैले कहाँबाट? र मेरो कसरी हुनसक्छ त्यसमा? चिन्दै नचिनेका मान्छेहरूको नाम मसँग जोडिएका हुन्छन्। मलाई हेर्नुहोस्, म विचलित हुन्न यो सब चिजबाट। यो सब आइरहन्छ। मान्छे जति अगाडि बढ्न खोज्छ त्यति उसको खुट्टा तान्ने पनि त्यति नै हुन्छन्, होइन त? म विचलित हुन्न। म अहिले धेरै अनुभव लिइसकेको छु, धेरै अनुभव बटुलिसकेको छु। म विचलित हुने मान्छे होइन। अहिले हिजो अस्ति जुन त्यो बजेटमा नुन खुल्ला गर्ने कुरामा पनि कसैले मेरो नाम जोडिदिएछ, यो पनि मोती दुगडले गराएको। एउटा कुरा त मोती दुगडले यो गराएकै होइन। अर्को कुरा, यदि नुन खुल्ला भयो भने त कुन ठुलो अपराध भयो र? निजी क्षेत्रलाई यदि नुन ल्याउन दियो भने पब्लिकलाई चोइस दिएको हो नि। अहिले एकाधिकार छ नुनमा, नुनको मूल्य जतिसुकै राख्न सकिन्छ, जसोसुकै क्वालिटी दिन सकिन्छ, अर्को चोइसै छैन। अहिलेको यो लिबरलाइजेसनको समयमा कुनै चिजमा एकाधिकार हुनुपर्छ? त्यो एकाधिकार तोड्नको लागि सरकारले नुन निजी, त्यो पनि पोलिसी के आउँछ अहिले भन्न सकिँदैन। तर यदि त्यस्तो छ भने त्यसमा पनि मोती दुगड छ। त एउटा वर्ग यस्तो पनि छ जसले चाहिँ मोती दुगड धेरै चाहिँ अब अगाडि बढ्यो भने धेरैलाई गाह्रो हुनसक्छ। तर ठिक छ, मलाई तपाईँ पछाडि राखेर पनि काम त गर्न दिनुहोस्, तपाईँहरू सहयोग गर्नुहोस्, तपाईँ आउनुहोस्, म तपाईँलाई भन्दै जानुहोस्, त्यसरी काम गर्नुहोस् तपाईँ। त्यस्तो पनि छ। यही सन्दर्भमा यो सार्वजनिक संस्थानहरूको कुरा आउँछ। यो संस्थानहरू चाहिँ सरकारलाई बोझ भयो, ऋण मात्रै थपियो, दायित्व मात्रै बढ्यो भन्ने खालको आउँछ कुराहरू। हेर्नुहोस्, एउटा बहुतै तपाईँले यो एउटा सेन्सिटिभ कुरा, संवेदनशील कुरा हो यो। नेपालका जति पनि संस्थानहरू छन्, त्यो म मन्त्री भइसकेपछि सबभन्दा पहिले मैले त्यो संस्थानहरूको फाइलहरू झिकाएँ। त्यो संस्थानका जति पनि ठुला कर्मचारीहरू मसँग भेट्न आए फुलका गुच्छाहरू लिएर, अनि मैले तिनीहरूलाई सोधेँ तपाईँहरूको संस्था कसरी चल्दैछ, तपाईँको सिमेन्ट फ्याक्ट्री कस्तो चल्दैछ, तपाईँको अन्य उद्योग कस्तो चल्दैछ, यो सरकारी संस्थानहरू जुन सिक युनिट भइसकेका छन्, बन्द भइसकेका छन्, जस्तो तपाईँको नेपाल फार्मास्युटिकल छ, तपाईँको बुटवल धागोहरू बन्द भइसकेका, गोरखकाली रबर बन्द भइसकेका छ, सिमेन्ट फ्याक्ट्रीहरू घाटामा गइराखेका थिए। सबैले अब होइन घाटामै छ त किन तपाईँ फुलको गुच्छा लिएर हाँस्दै किन आउनुहुन्छ? आफ्नो उद्योग धन्दा भएको भए आज हामीलाई पीडा हुन्थ्यो नि, हामी यस किसिमले हाँस्थ्यौँ, हामी हाँस्दैन त। यसलाई प्रफिटमा ल्याउने तपाईँ पुरा रोडम्याप लिएर आउनुहोस्। अनि त्यसपछि मैले चाहिँ सबै ब्युरोक्रेट्सहरूसँग, विज्ञहरूसँग कुरा गरेपछि यो सबै संस्थानहरूलाई हामीहरूले अब निजीकरण नगर्ने,
पिपिपी मोडलमा लाने, किनभने निजी क्षेत्रको उद्योगहरू वर्ष घाटामा जाँदैन, सरकारी संस्थान सबै घाटामा जान्छन्, बन्द हुन्छन्, लुटपाट हुन्छ, भ्रष्टाचार हुन्छ। त्यो भएर मैले बोल्डली यो कुरा चाहिँ मैले सम्माननीय प्रधानमन्त्रीको साथमा बसेर मैले मिटिङ गरेर मैले उहाँसँग मैले गाइडलाइन लिएँ, यस किसिमले जाँदा कस्तो हुन्छ। उहाँ प्रभावित हुनुभयो, उहाँले भन्नुभयो बहुत राम्रो आइडिया हो। त्यसपछि मैले तत्कालीन उद्योग मन्त्री अर्थमन्त्रीज्यूसँग कुरा गरेर अब हामी यो संस्थानहरूलाई हामी प्रफिटमा ल्याउन सक्छौँ, त्यसको लागि हामी एउटा विज्ञ समूहको टोली बनायौँ, पिपिपी मोडलमा जाने। अहिलेको जति पनि त्यसमा इन्भेस्टमेन्ट छ त्यो सरकारको इक्विटी हो। अब सरकारले फर्दर इन्भेस्टमेन्ट गर्ने होइन, अब प्राइभेट सेक्टर जो इन्ट्रेस्टेड छ उनी आएर फर्दर इन्भेस्टमेन्ट गरेर अब जति जसको इक्विटी हुन्छ त्यति सेयरमा काम गर्ने, त्यति प्रफिटको बाँडफाँड हुन्छ। एउटा लिज चाहिँ सरकारलाई दिनै पर्छ, एउटा फिक्स लिज सरकारलाई आउँछ नि। पिपिपी भनेर चाहिँ पब्लिकलाई नि सेयर दिन्छ, पब्लिक प्राइभेट पार्टनरसिपको यो प्रोजेक्टहरू हुन्छन्। त्यसमा के हुन्छ भने जस्तो भनौँ नि, यो नेपाल मेडिकल हो, नेपाल फार्मास्युटिकल हो, नेपाल औषधि भन्छ, नेपाली शाही औषधि थियो। त्यसमा अब भनौँ नि, अब कसैले लगानी गर्न खोज्छ, त्यसमा नयाँ इन्भेस्टमेन्ट गर्ने, नयाँ भवन बनाउने, नयाँ मसिन ल्याउने, नयाँ टेक्नोलोजी ल्याएर त्यसलाई ठुलो रूपमा गर्ने हो भने आउनुहोस् तपाईँ हाम्रो पार्टनर बन्नुहोस्, तपाईँहरू काम हेर्नुहोस्, तपाईँको म्यानेजमेन्ट हुन्छ, हामी बोर्डमा हुन्छौँ, सरकारको तर्फबाट बोर्डमा हुन्छ सरकारका पदाधिकारीहरू, अनि त्यसमा त्यो प्रफिटमा आउँछ। त्यसको लागि त हामीसँग कमसेकम 40-50वटा एप्लिकेसन आइसकेको छ। धोबादी फलाम कारखानादेखि लिएर तपाईँको यो बुटवल धागोदेखि लिएर हेटौडा कपडादेखि गोरखकाली रबर, तपाईँको नेसनल यो तपाईँको सल्ट, तपाईँको वीरगञ्ज चिनी कारखाना, यो जनकपुर चुरोट कारखाना, सिमेन्ट फ्याक्ट्रीहरू, विराटनगर जुट मिलहरू, यस्ता संस्थानहरूको लागि त कैयौँ एप्लिकेसन आइसकेको छ। त्यसमा होमवर्क हुँदैछ। अब यो मेरो पालोमा सुरु भएको, मैले नि यो एउटा नयाँ भिजनले यो गरेको, सबै संस्थानहरूलाई हामीले प्रफिटमा ल्याउने हो। यो सरकारी संस्थान मात्रै होइन, निजी क्षेत्रका जुन उद्योगहरू पनि जो अहिले कलेप्स भएका छन्, बन्द भएका छन्, सिक युनिटहरू छन्, तिनीहरूलाई पनि हामीले प्रफिटमा ल्याउने मैले एउटा रोडम्याप बनाएको छु। गार्मेन्ट फ्याक्ट्रीलाई हामी पुनर्जीवित गर्ने, त्यसको लागि हामी फेरि यिनीहरूको एक्सपोर्ट गर्नको लागि हामीले 2 चरणमा कुरा पनि गरिसकेका थियौँ। हामी यस गभर्मेन्टमा एम्बेसडरलाई बोलाएर हामी कुरा गरिसकेका थियौँ। त यो किसिमले हामी संस्थानहरू, उद्योग व्यवसायहरूलाई हामी अगाडि बढाउने, हामी स्टार्टअप नेपालमा जाने कुरा गरिसकेका छौँ होइन। हाम्रा युवाहरूले अहिले रोबोट बनाउने, कम्प्युटर बनाउने, त टेलिफोन बनाउने, मोबाइल बनाउने, भेन्टिलेटर बनाउने सम्मको काम गरिसकेको युवाहरूलाई मेरो समयमा हामीले प्रोत्साहित गरेर अगाडि बढायौँ। आज हेर्नुहोस्, उनीहरूले काम गरेर एक्सपोर्ट गर्न सुरु गरिसकेका छ। उनीहरूको बनाएको भेन्टिलेटर अहिले हस्पिटलहरूमा काम गरिराखेका छन्। हामी प्रोत्साहित गर्न सक्नु पर्यो, हामी हतोत्साहित गर्ने होइन। अहिलेको हेर्नुहोस्, अहिलेको बजेटमा स्टार्टअप नेपालमा युवाहरूलाई कति सुविधाहरू दिएको छ, कति ट्याक्स फ्रीहरू गरिएको छ। तपाईँले सुरुमै सोध्नुभयो यसमा बजेटमा तपाईँको नाम धेरै आइराखेको छ भने, मेरो नाम होइन, मेरो भिजन, मैले यो सजेसन दिइराखेको छु। यो क्षेत्रलाई हामीले अगाडि बढाउनुपर्छ, हामी रोजगारी सिर्जना गर्नुपर्छ। जुन वस्तु हाम्रो देशमा उत्पादन हुँदैन त्यो वस्तुलाई हाम्रो देशमा उत्पादन गर्नु पर्यो। हाम्रो देशमा एउटा सियो पनि उत्पादन हुँदैन, काँचको सिसाको गिलास पनि, कप प्लेट पनि उत्पादन हुँदैन। यस्ता उद्योगहरू ल्याउनु पर्यो। औद्योगिकरणमा हामी एकदम फास्ट ऱ्यापिडली हामी डेभलप गर्छौँ। हामी ऱ्यापिड इन्डस्ट्रियलाइजेसनमा जानु पर्यो। अनि हेर्नुहोस् हाम्रो देश समृद्ध हुन्छ कि हुँदैन। जहाँ पनि हामी कामलाई रोक्ने, काम हुन नदिने, लाइसेन्स प्रक्रियालाई एकदमै हामी जटिल बनाइदिने, यस्तो भयो भने त हतोत्साहित हुन्छ नि। मनोबल गिर्न नदिनुहोस्। निजी क्षेत्रको मनोबल गिर्ने काम भयो भने धेरै गाह्रो छ। अन्तिममा तपाईँ अब जुन सार्वजनिक पदमा हुनुहुन्छ अहिले होइन, तपाईँ निजी क्षेत्रको एउटा आशा भएर, एउटा प्रतिनिधि भएर काम गरिरहनु भएको छ। जस्तो नेपालमा अब निजी क्षेत्रको विकास, व्यवसायको विकास, औद्योगिकरणको विकासको लागि अब चाहिँ के चाहिँ गर्नु पर्ला, नेपालले कसरी अगाडि बढ्नु पर्ला भन्ने लागि? मैले सुरुमै तपाईँले एउटा भने सबभन्दा पहिले हामी देशभक्त हुनुपर्छ। हामी आफ्नो भन्दा पनि राष्ट्र र राष्ट्रियताको लागि सोच्नुपर्छ। मैले धेरै ठाउँमा भनेको छु, औद्योगिक हाम्रा यहाँ चेम्बर अफ कमर्स र अन्य हामी सङ्घ संस्थाहरूको कार्यक्रममा मैले भनेको छ, राष्ट्र र राष्ट्रियतालाई सर्वोपरि मानेर काम गरौँ। कसैले हामीलाई जेल हाल्न सक्दैन, कसैले हामीलाई केही पनि छुन पनि सक्दैन। हामी जहिले पनि पावरमा हुन्छौँ भन्ने पनि छैन। हामी हाम्रो कामलाई हामी राम्रोसँग गरौँ, ट्रान्सपेरेन्ट भएर हामी काम गरौँ। देशको जुन राजस्व छ त्यसलाई छल्ने काम कहीँबाट पनि नहोस्। हामी सबभन्दा पहिले त्यो राष्ट्रियतालाई जोगाउँ। त्यसपछि हामी ब्युरोक्रेट्सलाई, अब तपाईँहरू पनि आफ्नो माइन्डसेट चेन्ज गर्नुहोस्। तलबले पुग्दैन भने तपाईँ सरकारलाई गुहार्नुहोस्, तर कामलाई नरोक्नुहोस्। त्यो ठुलो अपराध हो।
उद्योगी व्यवसायी निजी क्षेत्र या कुनै पनि क्षेत्रको व्यक्तिको काम यदि तपाईहरुले रोक्नुहुन्छ भने त्यो भन्दा ठूलो अपराध होइन केही पनि। तपाई ऐन विपरीत काम गर्दै हुनुहुन्छ, तपाई अपराधीको संज्ञामा तपाई आउनुहुन्छ, काम रोक्नु भएन तपाईले। तपाई उद्योगी व्यवसायी निजी क्षेत्र यत्रो रिस्क लिएर आफ्नो भएको सम्पूर्ण जायज सम्पूर्ण सम्पत्ति लगाइदिएर उद्योग खोल्छ र तपाई तिनीहरुलाई डोमिनेट गर्नुहुन्छ, तपाई तिरस्कृत गर्नुहुन्छ तिनीहरुलाई। त्यस्तो गर्न मिल्दैन। त अहिले हामी फास्ट डिजिटलाइजेसनमा जानु छ भने हामी अब इन्भेस्टमेन्ट नयाँ आउनु पर्यो हैन। सानादेखि ठुला मझौला हरेक किसिमका उद्योगहरुमा नयाँ इन्भेस्टमेन्ट आउनु पर्यो र बाहिरको इन्भेस्टमेन्ट पनि हामी ल्याउनु पर्यो, एफडीआई पनि ल्याउनु पर्यो, फरेनबाट पनि इन्भेस्ट ल्याउनु पर्यो। देश हेर्नुस् धेरै ठुलो, नेपाल भनेको सानो मार्केट होइन नि, यो 3 करोड जनताको नेपाल हो, तर यो मात्रै मार्केट होइन नि। हामीसँग त दुईटा ठुलठुला विशाल मार्केट छ नि। भारतले हामीलाई हरेक वस्तु तपाईँ भारतमा हामी निर्यात गर्न सक्ने उनीहरूले हामीले त्यो व्यवस्था गरिदिएछ। चाइना पनि हामीले सहुलियत दरमा, अहिले सहुलियत तपाईँको भन्सार दरमा चाहिँ हाम्रो सामानहरू लगिरहेछ। हामी क्वालिटी प्रडक्ट बनाउन सक्नु पर्यो। हामी हाम्रो देशको प्रडक्टहरू बदनाम हुन दिनु भएन। जुन किसिमले हामी नेपाल प्रति हाम्रो माया छ, हाम्रो प्रडक्ट प्रति पनि माया हुनु पर्यो। नेपाल हाम्रो छ भने नेपालको प्रडक्ट पनि त नेपाल भनेर चिनिन्छ नि। आज हामी गार्मेन्टहरुमा कहाँ चुकेका छौं भने हाम्रो क्वालिटीमा शंका भइसकेको थियो, कार्पेटमा शंका भइसकेको थियो, कार्पेटको क्वालिटीहरुमा, अनि हामी चुक्यौं नि। हाम्रो निर्यात घट्दै गयो। आज बंगलादेश हेर्नुस्, अहिले पनि त्यही किसिमले निर्यात गरेर आज बंगलादेश विश्वको विकसित होइन, अब विकासशील मुलुकहरुमा, विकासशील मुलुकमा मात्रै होइन विकसित मुलुकहरुमा आउने श्रेणीमा आइसकेको छ। अहिले बंगलादेश गार्मेन्ट एक्सपोर्ट यत्रो ठूलो छ, त्यहाँ रोजगारीको समस्या छैन। हामी पनि इमानदार भएर ट्रान्सपेरेन्ट भएर काम गरौँ। हाम्रा ब्युरोक्रेट्सहरूले पनि यदि सहयोग गर्यो भने यो देशमा कमी केही छैन। हामी धेरै अगाडि बढ्न सक्छौँ। आलोचना गर्न बन्द गरौँ, प्रशंसा गर्ने एउटा हिम्मत आउनु पर्यो, हिम्मत हुनु पर्यो। अब आलोचना गर्ने हिम्मत छ भने प्रशंसा गर्ने पनि हिम्मत हुनु पर्यो। र यदि कोही लोकप्रिय काम गरिरहेछ, राम्रो काम गरिरहेछ, अगाडि बढिरहेछ भने खुट्टा तान्ने काम नगरौँ। ऊ देश र जनताको लागि नै काम गरिराखेको होला, त्यस्तो नगरौँ। यो मेरो चाहिँ एउटा मेसेज छ सबलाई। हुन्छ, धन्यवाद तपाईलाई। ल, थ्याङ्क यू सो मच। तपाईले मलाई बोलाउनु भयो, धन्यवाद।